Hello everyone, Namaste and welcome to FutureReady Nepal. आजको भिडियोमा चाहिँ हामी SEVIS भनेको के हो, everything about SEVIS and how you can transfer your SEVIS fee यसको बारेमा चाहिँ कुरा गर्छौं. Now, SEVIS is one of the most important terms you'll ever hear in your entire USA journey. So if तपाईलाई already SEVIS भनेको के हो थाहा छैन, exactly कसरी पे गर्ने हो, कसरी ट्रान्सफर गर्ने हो, यो सबैको बारेमा आइडिया छैन भने त्यो सबै कुरा आजको भिडियोमा हामी कभर गर्नेछौं. So without any further delay, let's start with the video. But as I always say, before starting, please like the video, share it with your friends. Comments ma hamलाई भन्नु अगाडि के भिडियो हेर्न चाहनुहुन्छ र Telegram र Instagram मा पनि हामीसँग you can connect and get your questions answered. We are always available there to answer your doubts. So you can please do connect with us over there too. Now let's get into the video. So SEVIS चाहिँ first of all एउटा web based application हो हैन, जुन चाहिँ Homeland Security of USA तिनीहरुले चाहिँ म्यानेज गर्छन्. नाउ यो चाहिँ जति पनि स्टुडेन्ट्सहरु युएसए मा आइराको छन् हैन, उनीहरुको स्टेटस के हो, के इलिगल त गरेको छैन, यहाँ कहाँ बसिरा छ, कुन युनिभर्सिटीमा छ, यो सबै कुरा SEVIS को अन्डर मेन्टेन हुन्छ. नाउ हरेक युनिभर्सिटीको अब्लिगेसन हुन्छ हैन, जति पनि इन्टरनेशनल स्टुडेन्ट आउँछन् तिनीहरुको SEVIS मा अप टु डेट हरेक इन्फर्मेसन हाल्नु. यहाँसम्म कि हैन, तपाई युएस आएपछि अन क्याम्पस जब पनि जुन गर्नुहुन्छ नि, त्यसको पनि कहाँ जब गरिराछ, कति आवर्स गरिराछ, के पे छ हैन, त्यो सबै कुरा SEVIS मा अपडेट गरिन्छ. र यो इन्टरनेशनल स्टुडेन्ट सर्भिसेस भन्ने एउटा पुरै डिपार्टमेन्ट हुन्छ हरेक युनिभर्सिटीमा हुन्छ हैन. इफ इट्स अ लेजिट युनिभर्सिटी इन युएसए हुन्छ नै हुन्छ यो डिपार्टमेन्ट, र तिनीहरुले यो सबै कुरा मेन्टेन गर्छ इच एन्ड एभ्री इन्टरनेशनल स्टुडेन्टको. नाउ यसमा चाहिँ हो के भन्दा बेसिकली यो कुनै पनि बाहिरबाट स्टुडेन्ट आएको छ हैन, त्यो कहाँ छ के छ सब ट्र्याक गरेर राख्नु पर्छ हैन गभर्नमेन्टलाई. दैट इज व्हाई दिस SEVIS इज देयर हैन, एक्जिस्ट पनि त्यही भएर गर्छ हैन. अल्सो तपाईले युएसए मा इन्टर गर्नु छ भने चाहिँ SEVIS आईडी इज कम्पल्सरी. यसको बिना तपाईले भिजा इन्टरभ्यु पनि दिन पाउनुहुन्न. सो तपाईले यो यसको एउटा अमाउन्ट छ हैन, त्यो पे गरिसकेपछि एउटा SEVIS आईडी भन्ने जेनेरेट हुन्छ अनि एउटा प्रिन्ट आउट त्यो पेजको लिएर तपाई जान सक्नुहुन्छ आफ्नो भिजा इन्टरभ्युलाई. इट इज one of the documents that is required before your visa interview. सो यो चाहिँ भयो SEVIS भनेको हैन. अल्सो एउटा अझ कुरा नोट गर्नुपर्ने के हो भन्दा SEVIS आईडी तपाईको एक्सपायर छ भने तपाईलाई युएसए मा इन्टर गर्न एलाउड छैन. सो अलवेज बी केयरफुल हैन, बी कन्सियस अफ योर SEVIS आईडी, के चलिरहेछ त्यसमा हैन. इफ यु आर अलरेडी इन युएसए भने आफ्नो आइपीएस सँग कनेक्ट गरेर व्हाट इज SEVIS यु क्यान आस्क देम अनि के स्टेटस छ सबै कुरा थाहा पाउन सकिन्छ हैन. नाउ SEVIS आईडी पाउनको लागि चाहिँ एउटा फी छ, त्यो फी हो $350. नाउ यो स्ट्यान्डर्ड $350 हो, जुन पनि कन्ट्रीको मान्छेले यति तिर्नै पर्छ इफ यु आर गोइङ टु युएसए एज अ स्टुडेन्ट. यो तिर्ने हैन दुईटा तरिका छ मेनली नेपालबाट. एउटा चाहिँ ब्याङ्कमा गएर तिनीहरुलाई भनेर ट्रान्सफर गराएर अनि पे गर्न सकिन्छ. व्हिच एभर ब्याङ्क यु गो तिनीहरुले आफै तिनीहरुलाई बुझ्छन् हैन SEVIS आईडी भनेको के हो, तिनीहरुलाई थाहा छ प्रोसेस एन्ड दे क्यान हेल्प यु आउट विथ पेइङ दिस फी. अर्को चाहिँ तरिका के हो भने तपाई सँग यदि डलर कार्ड छ भने डलर कार्ड युज गरेर पे गर्न सक्नुहुन्छ, अथवा क्रेडिट कार्ड छ भने क्रेडिट कार्ड युज गरेर पनि पे गर्न सक्नुहुन्छ. Now these were the ways to pay for your SEVIS ID. यो पे गरेपछि एउटा तपाईले पीडीएफ जस्तो पाउँछ हैन, त्यसलाई प्रिन्ट गरेर आफ्नो भिजामा लग्नुपर्छ, भिजा इन्टरभ्युमा लग्नुपर्छ र keep it safe too. You should know your SEVIS ID. This will help you in process later on too. So यो चाहिँ तपाईसँग एसोसिएटेड हुन्छ जहिलेसम्म पनि युएसए मा बस्नुहुन्छ. So next question हैन, how to get this SEVIS ID. तपाईले केही एक्स्ट्रा गर्नु पर्दैन SEVIS ID पाउनको लागि. तपाईले युएसए को कुनै पनि युनिभर्सिटीमा एप्लाई गरेपछि एडमिसन पाइसकेपछि I-20 डकुमेन्ट जुन तपाईले रिक्वेस्ट गर्नुहुन्छ त्यो युनिभर्सिटीले एउटा I-20 डकुमेन्ट बनाएर दिन्छ हैन. त्यसकै माथि एउटा SEVIS ID जुन एउटा यो चाहिँ एउटा युनिक आईडी हो जुन तपाईको लागि मात्र जेनेरेट गरिएको छ हैन. त्यो आईडी अलरेडी त्यो I-20 मा लेखिएको हुन्छ. सो यु डोन्ट ह्याभ टु
टेन्सन केही लिन पर्दैन सिभिस आइडी जेनेरेटेड हुन्छ युनिभर्सिटीले गरेर दिएको हुन्छ तपाईले मात्र गएर त्यो वेबसाइटमा सिभिसको एउटा वेबसाइट छ हैन हामी अहिले स्क्रिन शेयर गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ त्यहाँ गएर बेसिकली त्यो आइडी हाल्ने हो अनि पे गरिदिने हो द्याट इज अल यु नीड टु डु पे मात्र गर्नुपर्ने छ केही एक्स्ट्रा केही नयाँ गर्ने तपाईले हैन यसमा नाउ यो भिडियो चाहिँ मेनली हैन सिभिस आइडी ट्रान्सफर गर्नमाथि चाहिँ छ हैन नाउ सिभिस आइडी ट्रान्सफर चाहिँ किन गर्नुपर्छ र कति बेला गर्नुपर्छ सो से हैन तपाईले एउटा युनिभर्सिटीबाट एडमिसन पाउनु भयो I-20 पाउनु भयो र त्यसको लागि सिभिस पनि तिरिसक्नु भयो $350 नाउ दिस इज नट अ स्मल अमाउन्ट राइट यु वुड वान्ट अब सपोज हैन तपाईले अर्को युनिभर्सिटीबाट पायो एडमिसन र अब तपाईले त्यो अर्को युनिभर्सिटीमा जान छ नाउ इन दिस केस व्हाट वुड यु डु त्यो $350 हामी त्यतिकै छोड्दिने त हैन सो यहाँ चाहिँ के गर्न सकिन्छ भने युनिभर्सिटी ए को जुन सिभिस आइडी थियो नि त्यसलाई युनिभर्सिटी बी मा चाहिँ हामी ट्रान्सफर गर्न सक्छौं यो चाहिँ फ्यासिलिटी दिएको छ सो यु शुड डेफिनेटली युटिलाइज इट इफ यु आर चेन्जिङ योर युनिभर्सिटी बिफोर द भिजा इन्टरभ्यू और व्हाटएभर हैन इनफ्याक्ट युएसए आएर पनि यदि तपाईले युनिभर्सिटी चेन्ज गर्नुभयो भने यो सिभिस आइडी ट्रान्सफर गर्नुपर्ने हुन्छ हैन सो किप दिस इन माइन्ड जुन युनिभर्सिटी गयो त्यो युनिभर्सिटीसँग तपाईको सिभिस आइडी एक्टिभ भएको चाहिँ हुनुपर्छ हैन लिगली चाहिँ So that is what we are going to show in this video. Exactly कसरी यो सिभिस आइडी लाई चाहिँ ट्रान्सफर गर्ने अब नेक्स्ट चाहिँ स्क्रिन शेयर गरिएर राम्ररी यो एक्सप्लेन गरिन्छ सो आई होप यु फाइन्ड दिस इन्फर्मेटिभ एन्ड त्यसपछि भिडियो सकिन्छ द्याट इज वाइ इफ यु लाइक दिस भिडियो प्लिज लाइक शेयर सब्सक्राइब एन्ड आई सी यु इन द नेक्स्ट वान